समीर केसी विगत 17 वर्षदेखि कतारमा बस्दै आउनु भएको छ। यतिका वर्ष कतारमा रहे पनि उहाँलाई जन्मभूमि प्रतिको माया औधी छ। नेपालको माया कति लाग्छ भन्ने प्रश्नमा उहाँले यो त प्रश्न नै नहुने बताउँदै विदेशमा रहेका नेपालीहरूलाई दुःखमा निरन्तर सहयोग गर्दै सुखमा अभिभावक बन्दै आएको बताउनुहुन्छ। हाल चितवन सेवा समाज अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्ष उहाँले देशमा पर्ने आपत र विपदमा निरन्तर सहयोग गर्दै आएको बताउनुहुन्छ। विदेशमा दुःख पाएका नेपालीलाई उद्धार गर्ने र नेपालको हकमा भइपरि आउने समस्यामा विशेष गरी चितवनवासी नेपालीहरू प्रवासी नेपालीले विशेष गरी हरेक चिजमा साथ र सहयोग उपलब्ध गराउँदै आएको छ। देशको एकदमै माया लाग्छ। यो कुरा सोधिराख्नु पनि हुँदैन जस्तो लाग्छ। प्रवासीलाई मात्रै थाहा हुन्छ देशको माया कति हुन्छ भनेर। विशेष गरी हामी प्रवासी नेपालीलाई देशको अखम्मै माया लाग्छ भन्नुपर्छ। गोकर्ण ढकाल गैरावासीय नेपाली सङ्घ हङकङको अध्यक्ष हुनुहुन्छ। उहाँहरूकै पहलमा भरतपुर महानगरमा स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको हो। जब जब जन्मभूमिलाई पीडा हुन्छ तब प्रवासी नेपालीहरूको मन, मुटु र हात एकसाथ हुन्छ। हङकङबाट मात्रै नेपालमा 4 करोड बढीको सहयोग गरेको उहाँले बताउनुभयो। कोरोनाको समयमा चाहिँ हामीले कम्तीमा पनि 4 करोड बराबरको सामान चाहिँ हङकङबाट नेपाललाई सहयोग गरिसकेका छौँ। भरतपुर नगरपालिकामा चाहिँ अहिले हामीले 10वटा यहाँ ल्याएर चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ र अनि त्यसपछि 93,000 पिस चाहिँ सर्जिकल मास्क त्यो सँगै हामीले वितरण यहाँ चाहिँ अब आज हस्तान्तरण गर्दैछौँ। विकास उन्मुख जन्मभूमि भएकाले अपेक्षा नभएको तर दुःख पर्दा सहयोगी हातहरू निरन्तर सक्रिय रहेको उहाँले बताउनुभयो। हामीले धेरै गुनासा गर्ने होइन, हामीहरूले चाहिँ अपेक्षा धेरै गर्ने पनि होइन, हामीहरूले उहाँलाई सहयोग गर्ने हो। एक दिन डेफिनेटली उहाँहरूले चाहिँ हामीहरूलाई सम्मान गर्नुहुन्छ। हामीहरू देशको मुहार फेरिनेछ। देश तपाईँ समृद्ध भयो भने तपाईँ हामी समृद्ध हुने हौँ। अर्थमन्त्रीज्यूले के भनिरहनु भएको छ भने हामीहरूमा चाहिँ डिप्रेसन घट्यो, हामीहरूमा चाहिँ डलर चाहिँ सञ्चित घट्यो। कृपया तपाईँहरू सबैजना मिलेर चाहिँ यसलाई चाहिँ एउटा वैधानिक तहबाट चाहिँ रेमिटेन्स गरिदिनु होला र अनि त्यसपछि सञ्चित बढाइदिनु होला भनेर अनुरोध गर्नुभएको छ। त्यो भएर चाहिँ गैरावासीय नेपाली सङ्घको आवश्यकता अथवा चाहिँ प्रवासी नेपालीहरूको आवश्यकता नेपाल सरकारले पक्कै पनि गरेको छ र हामीले पनि त्यो मनन गरेका छौँ। 20-22 वर्षदेखि जापानमा बस्दै आउनु भएको ओम गुरुङ गैरावासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको उपमहासचिव हुनुहुन्छ। मूल उद्देश्य विदेशमा हासिल गरेका सिप ज्ञानलाई स्वदेशमै प्रयोग गर्न सकियोस् भन्ने छ। त्यसका लागि निरन्तर रूपमा आफूहरू लागिरहेको उहाँले बताउनुभयो। हामीले अर्को ज्ञान, सिप र पुँजीलाई नेपालमा डाइभर्ट गरेर नेपालको समृद्धिमा चाहिँ कसरी टेवा पुर्याउन सकिन्छ भन्ने कुरा नै हाम्रो मूलभूत विषयहरू हो। त्यस कारणले गर्दाखेरि अब गर्न चाहिँ अब नेपाल सरकारसँग सहकार्य गर्दाखेरि कतिपय अवस्थाहरूमा भूकम्प जाँदाखेरि होस्, बाढी पीडित जाँदाखेरि होस्, आगलागी हुँदाखेरि होस्, विभिन्न मानवीय संवेदनशील क्षेत्रहरूमा चाहिँ त सरकारभन्दा अगाडि बसेर पनि काम गरेको अवस्था छ। बद्री केसी 32 वर्षदेखि रसियामा हुनुहुन्छ। गैरावासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको अध्यक्ष उहाँले 2003 देखि नै NRNA ICC स्थापना गरेर प्रवासी नेपालीहरूको अभिभावक बनेको बताउनुभयो। जन्मभूमिलाई पीडा हुँदा प्रवासीको मुटु भक्कानिन्छ भन्दै कोभिडको समयमा उल्लेखनीय सहयोग गरेको उहाँले बताउनुभयो। जब देशलाई दुख्छ त्योभन्दा बढी हामीलाई दुख्छ, किनभने नेपालमा बस्दाखेरि प्रत्यक्ष रूपमा हामीले त्यो देखिन्छ, भोगिन्छ। बाहिर बस्दाखेरि चिन्ता अझ बढी हुन्छ। त्यस कारणले पनि दुख्ने मात्र होइन, हामी असाध्यै चिन्तित हुन्छौँ। हामी 24 घन्टा हाम्रो तन उता हुन्छ, मन चाहिँ नेपालतिर हुन्छ। नेपालभन्दा बाहिर 80 लाखभन्दा बढी नेपालीहरू बसोबास गर्छन्। आजको दिनमा 110वटा भन्दा बढी देशमा नेपालीहरू पुगेका छन्। त्यसमध्ये विदेशमा बस्ने नेपालीहरूको सबैको एउटा साझा संस्था हुनुपर्छ भन्ने हेतुले 2003 स्थापना भएको यो गैरावासी नेपाली सङ्घ हो। विदेशमा बस्ने नेपालीहरूको लागि भन्नुहोस् यो चाहिँ एउटै मात्रै अभिभावकीय संस्था हुन्छ। विदेशमा रहे पनि जन्मभूमिको मायामा प्रवासीहरूको सहयोग प्रशंसनीय छ। तर सरकारले भने मताधिकारबाट वञ्चित गर्दै आइरहेको छ। आउने चुनावमा मत हाल्न नपाए पनि सङ्घीय चुनावसम्म मताधिकारको व्यवस्था गरिदिन्छ कि भन्ने आशा उहाँहरूमा छ।